एक पटक तपाईले बेच्न चाहेको प्रोडक्ट चयन गरेपछि तपाईको अर्को कदम त्यो प्रोडक्ट उपलब्ध गराउने वा तपाईको तर्फबाट उत्पादन गर्ने सप्लायर खोज्नुहुन्छ। सबैभन्दा प्रभावकारी तरिका प्राय विदेशमा खोज्नु हो, विशेष गरी चाइनामा, जहाँ तपाईले प्राय उच्च गुणस्तर, भरपर्दो म्यानुफ्याक्चरिङ र अत्यन्तै प्रतिस्पर्धी प्राइसमा सप्लायर पाउन सक्नुहुन्छ। प्रोडक्ट पत्ता लगाउने र म्यानुफ्याक्चररहरूसँग जडान हुने सबैभन्दा मूल्यवान स्रोत मध्ये एक हो alibaba.com। तर यदि तपाईँ अनलाइन सेलिङमा नयाँ हुनुहुन्छ भने alibaba.com मा प्रोडक्ट सोर्सिङ गर्नु र भरपर्दो म्यानुफ्याक्चरर चयन गर्नु सुरुमा अलिक डर लाग्दो हुन सक्छ भन्ने कुरा म बुझ्छु। यस लेसनमा म तपाईलाई देखाउने छु कि alibaba.com प्रयोग गर्दा प्रोडक्ट आइडिया बनाउन वा तपाईले पहिले नै मनमा राखेको कुनै कन्सेप्टका लागि म्यानुफ्याक्चरर पत्ता लगाउन प्रक्रिया कति सरल हुन्छ। म तपाईलाई सप्लायर चयन गर्ने र तिनीहरूसँग कसरी संवाद गर्ने भन्ने उत्कृष्ट अभ्यासहरू पनि बताउने छु। साथै तपाईले कसरी ChatGPT प्रयोग गरेर सुरुवाती सम्पर्कको लागि निशुल्क टेम्पलेट बनाउन सक्नुहुन्छ भन्ने कुरा पनि म प्रष्ट पार्नेछु। ChatGPTलाई मिनिमम अर्डर क्वान्टिटी, प्राइस, कस्टमाइजेसन, लिड टाइम र शिपिङ टर्म्स जस्ता प्रश्नहरू समावेश गर्न भन्नुभयो भने तपाईँ तुरुन्तै सबै आवश्यक विवरणहरू समावेश भएको प्रोफेसनल ड्राफ्ट मेसेज तयार गर्न सक्नुहुन्छ, जुन तपाईको पहिलो इन्क्वायरीमा पठाउन पर्याप्त हुन्छ।